जसको कर्म उसलाई धार्मिक जीवनको उत्कर्षमा पुर्याउन लक्षित छैन, जसका धार्मिक अनुष्ठानहरूले उसलाई वैराग्यसम्म उठाउँदैनन् र वैराग्य प्राप्त व्यक्तिले भगवानको भक्ति गर्दैन भने त्यसलाई जिउँदै मरेको मान्नुपर्छ। देववतीको यो भनाइ, देववतीको भनाइ के थियो भने उनी इन्द्रिय तृप्तिका लागि आफ्नो पतिसँग बस्न आसक्त थिइन्, जसले उनलाई जुनसुकै मानिसले गर्ने जुनसुकै कर्मले यदि उसलाई धार्मिक जीवनतर्फ उन्मुख गराउँदैन भने त्यो निरर्थक हो। स्वभावतः सबैजना कुनै न कुनै कर्ममा प्रवृत्त हुन्छन् र जब त्यो कर्मले उसलाई धार्मिक जीवनतर्फ उन्मुख गराउँदछ, त्यसले उसलाई वैराग्यतर्फ उन्मुख गराउँदछ र वैराग्यले उसलाई भक्तिमय सेवातर्फ उन्मुख गराउनु पर्दछ। यस प्रकार उसले कर्मको सिद्धि प्राप्त गर्दछ। भगवद् गीतामा भनिए अनुसार भक्तिमय सेवाको स्तरसम्म नउठाउने जुनसुकै कार्य पनि भौतिक जगतमा बन्धनको कारण बन्दछन्। यज्ञ अर्थात् कर्म अन्यत्र लोकयम कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्त संग समाचार। आफ्नो स्वाभाविक कर्मदेखि प्रारम्भ गर्दै भक्तिमय सेवा प्राप्त गर्न सक्दैनन्। आफ्नो स्वाभाविक कर्मदेखि प्रारम्भ गर्दै भक्तिमय सेवा प्राप्त गर्न सक्दैन, त्यसलाई मृत शरीर मानिन्छ। कृष्ण भावनालाई जान्न उत्प्रेरित नगराउने कार्य निरर्थक मानिन्छ। ओम अज्ञान तिमिर अन्धस्य ज्ञानञ्जना शलाकय चक्षुरुन्मीलितम् येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्ता स्वामिनिति नामिनि नमस्ते सरस्वतीदेवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्गैति गृह्मतकृपतमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरे कृष्ण। बिहानीको भागवत सत्रमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने सबै भक्तजनहरूलाई स्वागत छ। हामी श्रीमद् भागवतम स्कन्द 3:23 यो चाहिँ देववतीको शोक भन्ने शीर्षकमा चाहिँ हामीले यहाँ अध्ययन गरिरहेका छौँ र आजको श्लोकमा केही चर्चा गर्नुपूर्व यहाँ भगवान् श्री श्री राधामदन गोपाल जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्दादेवी तुलसी महारानी गुरु शिष्य परम्परा शैल प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। र आजको श्लोकमा चाहिँ यहाँ अनुवाद पढ्दाखेरि यहाँ यो
ठुलोत्व बर्साउनु भएको छ अनुवादमा चाहिँ यहाँ श्लोकको अर्थ र अनुवाद हेऱ्यो भने चाहिँ जसको कर्म उसलाई धार्मिक जीवनको उत्कर्षमा पुर्याउन लक्षित छैन जसका धार्मिक अनुष्ठानहरूले उसलाई वैराग्यसम्म उठाउँदैन र वैराग्य प्राप्त व्यक्तिले भगवान्को भक्ति गर्दैन भने त्यसलाई जिउँदै मरेको मान्नुपर्छ भनेर यो चाहिँ ठुलो बम विस्फोट भएछ यहाँ चाहिँ यहाँ तात्पर्य चाहिँ प्रभुपादजीले लेख्नुहुन्छ कि देवहूतिको भनाइ के थियो भने उनी इन्द्रिय तृप्तिको लागि आफ्नो पतिसँग बस्न आसक्त थिइन् जसले उनलाई मुक्ति प्रदान गर्न सक्दैनथ्यो र उनको जीवन निरर्थक हुन पुग्थ्यो भनेर यहाँ हेऱ्यो भने यहाँ चाहिँ प्रभुपादजीले यो तात्पर्यमा लेखेको कुरा चाहिँ अब अगाडिका श्लोकहरूमा चाहिँ यहाँ देवहूतिले चाहिँ इच्छा गर्नुभएको छ आफ्नो श्रीमानसँग श्रीमतीको इच्छा हुनु स्वाभाविकै हो इच्छा पछाडि चाहिँ पहिला उहाँको श्रीमानले के गर्नुभएको थियो भने भन्नुभएको थियो भने म चाहिँ केही समय चाहिँ जबसम्म बच्चा जन्मिन्छन् बच्चा जन्मिसके पछाडि म चाहिँ धार्मिक क्रियाकलापहरू गर्नको लागि के गर्छु घर छोडेर म चाहिँ वानप्रस्थ आश्रम जान्छु भनेर भन्नुभएको थियो अनि त्यसपछि यता जाने बेलामा चाहिँ उहाँलाई चाहिँ अलिकति शोक हुन्छ यही शोकको कुरामा चाहिँ आज प्रभुपादजीले तात्पर्यमा चाहिँ के लेख्नु भएको छ भने इन्द्रिय तृप्तिमा लाग्यो भने चाहिँ भगवान्को भक्ति गर्न सकिँदैन भन्ने सामान्य कुरा हो यो धेरै पटक हामीले तात्पर्यमा पहिला पनि धेरै पटक चर्चा गरेको कुरा हो यो किन चाहिँ चर्चा बारम्बार गर्नुपर्छ यी कुराहरू भने यी कुराहरू चर्चा गरिएन भने हामीले चाहिँ यी कुरालाई चाहिँ दिमागबाट हट्छ हाम्रो दिमागबाट प्रभुपादजीको प्रवचनहरू हामी सुन्यौँ भने प्राय प्रभुपादजीले चाहिँ भगवान्को नाम जप गर्नुपर्छ भक्ति गर्नुपर्छ सेवा गर्नुपर्छ यिनै कुरालाई जोड दिनुभएको हुन्छ किन जोड दिनुभएको हुन्छ भने हामी एकपटक मात्र भनेर ठिक हुँदैन हामी किन बारम्बार सुनिराख्यो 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 भने चाहिँ हो जस्तो लाग्छ एकजना भक्तले भन्दै हुनुहुन्थ्यो कि वृन्दावनमा त्यहाँ प्रभुपादजीको समयमा चाहिँ त्यहाँ एउटा चराले चाहिँ एउटा रुखमा गुँड बनाएछ तर त्यो गुँड कहाँ बनाएछ भन्दा ठ्याक्क जहाँ चाहिँ त्यो बिजुलीको तार जान्छ त्यो तारको माथि गुँड बनाएछ अनि तारको माथि गुँड बनाइसके पछाडि प्रभुपादजीले त्यो देख्नुभयो देखिसके पछाडि त्यहाँ सर्ट भयो भने त तारमा आगो लाग्छ आगो लाग्यो भने चराको गुँड पनि सकिन्छ चराको बच्चाहरू पनि सकिन्छ उस्तै पऱ्यो भने चराको जुन जसले गुँड बनाएको त्यो पनि के हुन्छ सकिन्छ भनेर प्रभुपादजीले चाहिँ आफ्नो शिष्यले त्यो निकालिदियो भन्नुभयो शिष्यले कुरै बुझ्नु भएन त निकालिदेऊ भनिसकेपछि यहाँ किन निकाल्न भनेको भन्दा प्रभुपादजीले भन्नुहोस् निकालिदेऊ उसलाई खतरा छ भनेर सम्झाउनु भयो अनि प्रभुपादजीको शिष्यले त्यसलाई निकालिदिनु भयो त्यो निकालिसके पछाडि फेरि भोलिपल्ट हेरेको भोलिपल्ट फेरि गुँड बनाएको छ चराले अनि फेरि भोलिपल्ट पनि निकालिदिने भयो अनि पर्सिपल्ट निकै पर्सिपल्ट यस्तै गर्दै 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 गइसकेपछि चराले गुँड बनाउनै छोडेन त्यस्तै हाम्रो स्वभाव चाहिँ कस्तो हुन्छ भने यो संसारमा आइसके पछाडि हामीसँग इन्द्रिय छ र यो इन्द्रियलाई चाहिँ हामीले चाहिँ तृप्त गराउनको लागि प्रयास गरिरहेका हुन्छौँ हाम्रो स्वभाव चाहिँ इन्द्रियको स्वभाव चाहिँ यो के हुन्छ आँखाले हेर्न खोज्छ कानले सुन्न खोज्छ जिब्रोले खान खोज्छ छालाले स्पर्श खोज्छ सबै कुराहरू इन्द्रियले खोजिराखेकै हुन्छ एकजना भक्तले चाहिँ यो युथ फेस्टिभलको समयमा हो सायद भक्तपुर गेस्ट हाउसमा होला त्यहाँ चाहिँ महाराजलाई सोध्दै हुनुहुन्थ्यो यो इन्द्रिय बनाएकै इन्द्रिय तृप्तिको लागि हो त अनि इन्द्रिय तृप्तिले गरेर के गर्ने महाराज भनेर सोध्दै हुनुहुन्थ्यो महाराजले चाहिँ ठिक छ गर नि त इन्द्रिय तृप्ति गर्यो भने तिमी फस्छ यहाँ चाहिँ त्यही बताउँदै हुनुहुन्छ कि जबसम्म हामी इन्द्रिय तृप्तिमा लिप्त हुन्छौँ इन्द्रिय तृप्तिमा लिप्त भइसके पछाडि यो संसारको बन्धनबाट चाहिँ मुक्त पाउन सकिँदैन मुक्ति प्राप्त गर्न चाहिँ सकिँदैन भनेर भनिएको छ त्यही भएर प्रभुपादजीले चाहिँ के गर्नुभएको छ भने यी इन्द्रियलाई चाहिँ भगवान्को सेवामा लगाउनुपर्छ भन्नुभएको छ ऋषिकेश ऋषिकेन सेवनम भक्ति उच्चते सर्वपादि विनिर्मुक्तम तत्परत्वेन निर्मलम ऋषिकेश ऋषिकेन ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्चते यी इन्द्रियलाई चाहिँ इन्द्रियको स्वामीको सेवामा लगायौँ भने चाहिँ के हुन्छ ती सेवा गर्दाखेरि भगवान्को सेवा गर्दाखेरि यो इन्द्रिय बन्धनमा परिँदैन भनेर चाहिँ भगवान्ले प्रभुपादजीले यहाँ चाहिँ बताउँदै हुनुहुन्छ र यहाँ बताइएको छ कि जुन कर्म गर्छौँ हामीले जीवनमा हामीले गर्ने कर्मले चाहिँ धर्मतिर चाहिँ के गर्नुपर्छ डोर्याउनुपर्छ जीवनलाई भनेर भनिएको छ र त्यो धर्मले चाहिँ हामीलाई वैराग्यतर्फ लिएर जानुपर्छ त्यो वैराग्य भइसके पछाडि हामी भगवान्को सेवा गर्नुपर्छ भन्ने बताएको छ अल्टिमेटमा चाहिँ प्रभुपादजीले हामीलाई दिन खोजेको जुन सिस्टम बनाउनु भएको छ प्रभुपादजीले भगवान्को सेवाको लागि यो जीवात्माहरूलाई यो संसारबाट छुटकारा प्राप्त गरेर चाहिँ
भगवानको सेवा गरून् र भगवानको सेवा गरिसके पछाडि उनीहरू चाहिँ भगवानको धाममा चाहिँ फिर्ता हुन् भन्ने हिसाबले चाहिँ भगवानले एउटा अर्पादीले एउटा सिस्टम बनाउनु भएको छ। बिहान मङ्गलआरतीको सिस्टम छ, त्यसपछि जपको सिस्टम छ, त्यस पछाडि दर्शनार्थी छ, गुरु पूजा छ, भागवतम छ, अनि त्यस पछाडि अरू अरू आरतीहरू छन्। एउटा यस्तो सिस्टम बनाउनु भएको छ कि सबै क्रियाकलापहरूलाई चाहिँ यज्ञार्थात् कर्म अन्यत्र लोकयम कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्तसङ्ग समाचार भनेर जुन कुरा पनि हामी भगवान् विष्णुको लागि गर्नुपर्छ भनेर परुपाजीले सिस्टम बनाइदिनु भएको छ। हामी खान्छौँ, भगवान्लाई अर्पण गरेर खान्छौँ, जब भगवान्लाई अर्पण गरेर खान्छौँ खाना चाहिँ के हुन्छ, प्रसाद हुन्छ। जब हामी चाहिँ गाउँछौँ, गाउनको लागि मन लगाइरहेको हुन्छ, परुपाजीले के गरिदिनु भएको छ, एउटा सिस्टम बनाइदिनु भएको छ। मङ्गल आरती छ, गुरु आरती छ, तुलसी आरती छ, नरसिंह आरती छ, सन्ध्या आरती छ, कति आरती छ, त्यो गाउनु चाहिँ के हुन्छ, कीर्तन हुन्छ गायौँ भने। कस्तो सिस्टम छ हेर्नुहोस्, ठ्याक्क जे कुरा पकायो त्यो कुरा ल्याएर भगवान्लाई अर्पण गरिन्छ, अनि भगवान्लाई अर्पण गर्दा बित्तिकै भगवान्ले के गर्नुहुन्छ, त्यसले ग्रहण गर्नुहुन्छ। भगवान्ले ग्रहण गरिसकेपछि त्यसमा के लाग्दैन, कर्म लाग्दैन। फेरि यसको मतलब कर्म लाग्दैन भनेर अर्पण गर्नु होइन, अर्पण गर्नु चाहिँ कसरी अर्पण गर्नुपर्छ, भगवान्लाई चाहिँ प्रेमपूर्वक अर्पण गर्नुपर्छ भन्ने पनि सिकाउनु भएको छ। सबै कुरा हेऱ्यो भने प्रभुपादजीले सबै कुरालाई चाहिँ के गर्नुभएको छ, भक्तिसँग लगेर जोड्नु भएको छ। किन जोड्नु भएको छ भने जीवनको लक्ष्य भनेकै के हो, भगवान्को सेवा हो। भगवान्को सेवा बाहेक अरू जीवनको लक्ष्य केही पनि छैन। जुनसुकै अवस्थामा रहौँ, जुनसुकै आश्रममा रहौँ, हाम्रो जुनसुकै पद प्रतिष्ठा होस्, सबै प्रतिष्ठामा बसेर चाहिँ भगवान्को भक्ति गऱ्यौँ भने यहाँ बताइएको छ त, नतीर्थ पद सेवा है, यदि भगवान्को भक्ति गरिँदैन भने त्यसलाई जिउँदै मरेको मान्नुपर्छ भनेर भन्नुभएको छ। किन, किनकि मनुष्य जीवन भनेको बारम्बार हामीले सुनिरहेका छौँ कि मनुष्य जीवन लिएर आइसकेपछि होइन राधा कृष्ण नबजिया, मनुष्य जीवन पाइया राधा कृष्ण नबजिया। यदि भगवान्को भक्ति गरेनौँ, राधा कृष्णको भजन गरेनौँ भने चाहिँ के हुन्छ, जानिया सुनिया विष खाइनु भन्छ। विष खानु हो, किन विष खानु हो भने, किनकि फेरि अहिले भक्ति गरेनौँ भने हामी कर्मचक्रमा पर्छौँ, जन्म मृत्युको चक्रमा पर्छौँ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे सयनम, फेरि जन्मिन्छौँ फेरि मर्छौँ फेरि जन्मिन्छौँ फेरि मर्छौँ, फेरि आमाको गर्भमा आएर बस्छौँ। त्यसपछि यो चक्र चलिरहेको छ, यो चक्र रोकिँदैन। त्यही भएर मनुष्य जीवनको उद्देश्य चाहिँ के हो भने भगवान्को भक्ति गर्नु हो। त्यही भएर महाभारतको प्रसङ्ग आउँछ, महाभारतको श्लोक पनि आउँछ, हजुरहरूलाई थाहा छँदैछ यो श्लोक, आहार निन्द्र भय मेथुन भन्ने श्लोक। धेरै पटक उच्चारण हुन्छ यो श्लोक पनि, किन उच्चारण हुन्छ, किनकि त्यो चराले जस्तै हामीले पनि सुन्दैनौँ एकपटकमा, बारम्बार भन्दा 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 एक दिन सुन्छौँ प्रभुपादजीले। त्यही भएर त्यो कुराहरू तपाईँ सुन्नुभयो भने त्यो श्लोक पनि धेरै ठाउँमा प्रभुपादजीले भन्नुहुन्छ, हामीले पनि प्रवचनमा भनिराख्छौँ धेरैचोटि। किन, त्यो भन्दाखेरि आफूलाई पनि काम लाग्छ, अरूलाई पनि काम गरिरहेको हुन्छ, रिमाइन्डर हुन्छ नि, यो छ है, यो शास्त्रमा चाहिँ यो कुरा छ, यो कुरा छ भन्ने। त्यहाँ पनि बताइएको छ कि खाने सुत्ने बच्चा जन्माउने आफ्नो रक्षा गर्ने चारवटा काम चाहिँ जनावरले पनि गर्छ भनेर बताइएको छ, मानिसले पनि गर्छ। तर मनुष्य जीवनमा आइसकेपछि त्योभन्दा अलिकति केही सोच्नुपर्छ। मानिसलाई चाहिँ सर्वश्रेष्ठ प्राणी भनिन्छ, सामाजिक प्राणी भनिन्छ, भन्न त प्राणी नै भनिन्छ होइन, प्राणी भनेको जनावरै भनेको, तर अलिकति सर्वश्रेष्ठ छ। किन सर्वश्रेष्ठ छ भन्दा, यी चारवटा कुरा मात्रै गऱ्यो भने सर्वश्रेष्ठ छ भन्दैन महाभारतले, यी चारवटा कुरा बाहेक चाहिँ अर्को कुरा गऱ्यो भने, म यो संसारमा किन आएको छु, म जाने कहाँ हो, यी कुराहरू गऱ्यो भने चाहिँ त्यसलाई सर्वश्रेष्ठ भनिएको र परुपादजीले चाहिँ हामीलाई यो अवसर दिनुभएको छ। बारम्बार हामी चाहिँ परुपादजीसँग यो कुराको लागि कृतज्ञता व्यक्त गर्नुपर्छ। र त्यहाँ बताइएको छ कि यदि धर्म गरेन भने चाहिँ, अब त्यो चाहिँ धर्म नै होइन पशुपी समान भनेको छ कि, धर्म गरेन भने फरक चाहिँ के छ मानिस र जनावरमा, जनावरले चाहिँ भगवान्को भक्ति गर्न सक्दैन, धर्म गर्न सक्दैन। त्यही भएर चाहिँ भगवान्को भक्ति गर्नुपर्छ र भगवान्को सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। र कर्दम मुनिले पनि सिकाउनु भएको छ कि चाहे हामी गृहस्थी आश्रममा बसौँ, चाहे जुनसुकै आश्रममा बसौँ, यहाँ कर्दम मुनि गृहस्थ भएको हुनाले उहाँले पनि बताउनु भएको छ कि पहिलो प्राथमिकता चाहिँ भगवान्को भक्तिलाई दिनुपर्छ भनेर बताउनु भएको छ। उहाँले सिकाउँदै हुनुहुन्छ जीवनको केही प्रतिशत चाहिँ भगवान्को भक्तिको लागि दिनुपर्छ भनेर। सबैजना सकिँदैन वानप्रस्थ भएर हिँड्नु भने, तर पनि रूपाजीले त्यसलाई कसरी गरिदिनु भएको छ भने, दिनमा 2-3 घन्टाको लागि भगवान्को सेवा गऱ्यो भने दिनमा 2 घन्टा हुन्छ, महिनामा 60 घन्टा हुन्छ, वर्षमा कति हो, 700-800 घन्टा हुन्छ। त्यो घन्टा पनि के हो, केही प्रतिशत चाहिँ भगवान्को सेवामा चाहिँ हामी लगाइरहेका हुन्छौँ, भगवान्को भक्तिको लागि लगाइरहेका हुन्छौँ भनेर
बताइएको छ र हामीले गर्ने कर्महरू कर्म गरेर चाहिँ जुन कर्मले चाहिँ हामीलाई धर्मतिर डोडाउँदैन धर्म गरिसकेपछि वैराग्य हुनुपर्छ वैराग्य पनि प्रभुपादजीले बताउनु हुन्छ दुई प्रकारको वैराग्य हुन्छ एउटा फाल्गु वैराग्य हुन्छ एउटा युक्त वैराग्य हुन्छ बानरको जस्तो वैराग्य पनि हुन्छ एउटा बानरको वैराग्यमा त्यो वैराग्य चाहिँ के कामै गर्दैन बानरको वैराग्य तर युक्त वैराग्य भनेको कस्तो हुन्छ भने जे कुरा पनि भगवान्को सेवामा लगाउन सकिन्छ चाहे समयलाई होस् चाहे आफ्नो कलालाई होस् आफूसँग केही योग्यता छ भने त्यसले पनि भगवान्को सेवामा लगाउन सकिन्छ चाहे चाहिँ हामीसँग भएको चाहिँ लक्ष्मीलाई होस् सबै कुराहरूलाई चाहिँ भगवान्को सेवामा लगाउन सकिन्छ यसलाई युक्त वैराग्य भनिन्छ जब यो युक्त वैराग्य गरिन्छ हामी युक्त वैराग्य गरिसकेपछि यहाँ न तीर्थपद सेवा भन्यो यो तीर्थपद सेवा भनेको चाहिँ भगवान्को चरण कमलको सेवा हो त्यही भएर तीर्थस्थल भन्छ नि हामी घुम्न जाने ठाउँहरूलाई तीर्थस्थल भनिरहेको हुन्छ तीर्थस्थल किन भनिरहेको हुन्छ भने त्यहाँ भगवान्को चरण कमल छ कि जस्तो तपाईँ हामी हेऱ्यौँ भने वृन्दावन गयो भने अथवा अयोध्या नै गयो भने जयपुरै गयो भने कुरुक्षेत्रै गयो भने पनि मायापुर गयो भने जगन्नाथपुरी गयो भने त्यहाँ भगवान्ले लीला विहार गर्नुभएको हुन्छ लीला विहार गर्नुभएको लीला गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भगवान् हिँड्नु भएको हुन्छ त्यहाँ चाहिँ भगवान्को चरण कमल भएको हुनाले त्यसलाई चाहिँ तीर्थस्थली भनेर भनिएको र त्यो वैराग्यले चाहिँ हामीलाई भगवान्को सेवा गर्नलाई प्रेरणा दिँदैन भने त्यो चाहिँ के हुन्छ त्यो मान्छे जीवित मान्छे हुन्छ तर जीवित मान्छेले चाहिँ सास फेरेन भने के हुन्छ मरे समान हुन्छ त्यो सास भनेको चाहिँ के हो त्यो सास चाहिँ के को लागि फेर्ने हो भने भगवान्को सेवाको लागि फेर्ने हो एकजना भक्तले भन्नुहुन्थ्यो त्यो प्रवचनमा दिनमा जतिपटक सास फेरिन्छ त्यस्तोभन्दा बढी चाहिँ कृष्णलाई स्मरण गर्नुपर्छ भन्नु भन्नुहुन्थ्यो उहाँले गर्नु पनि हुन्छ हाम्रो परम पूज्य महाविष्णु स्वामी महाराज उहाँ राति सुतेको बेलामा पनि भगवान्को नाम जप गरिराख्नु भएको हुन्छ इभन बिहान उठिहाल्नु भयो भने हरे कृष्ण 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 हरे हरे राम त्यसपछि अरू कुराहरू भइरहेको हुन्छ नि बिचमा अरू बोल्ने मिलाएन हरे कृष्ण हरे राम भगवान्को नाम जप गरिराख्नु भएको हुन्छ त्यस्तो भगवान्को नाममा त्यस्तो अर्थात् पुर्याएको छ इभन परम पूज्य जयपतिको स्वामी महाराज हेर्नुभयो भने पनि हामी त्यस्तो अवस्थामा हुनुहुन्छ हेर्दाखेरि एकपटक नै सरदेव महाबरा प्रभुजीले प्रश्न सोध्नुभयो दीक्षा कार्यक्रम भइरहेको थियो 2000 दीक्षा लिने थिए एकैपटक सोच्नुहोस् न 2000 एकैपटक दीक्षा लिने थिए कतिजना मान्छेले अनि महाबरा प्रभुजीले सोध्नुभयो तपाईँहरूमध्ये कतिजनालाई लाग्छ कि गुरु महाराजले भगवान्को नाम जप गर्नुहुन्छ भनेर एकजनाले पनि हात उठाएन है यस्तो अवस्थामा हुनुहुन्छ के जप गर्नुहुन्छ होला ह्विल चेयरमा हुनुहुन्छ शारीरिक अवस्था ठिक छैन के जप गर्नुहुन्छ अनि महाबरा प्रभुजीले विश्वास लाग्दैन कसैले पनि हात उठाएन अनि त्यसपछि महाबरा प्रभुजीले भन्नुभयो गुरु महाराजले आफ्नो नाम मात्र होइन कि जो जो शिष्यले नाम जप गर्न छोडेका हुन्छन् तिनको पनि नाम जप गरिदिनुहुन्छ प्र्याक्टिकल हो व्यवहारिक हो मैले हेर्दाखेरि मैले पनि केही समय सेवा गर्ने अवसर पाएको थिएँ पहिला पुरानी कण्ठमा हुने बेलामा त्यो बेलामा पनि त्यहाँ मजाले एक गाँस खाने बेलामा हामीलाई त्यहाँ गाँस गर्नु भन्ने एकजनाले खुवाउनु पर्थ्यो एकजनाले गर्नुपर्थ्यो कि कति गाँस खानु भयो भने अनि एकजना प्रभुजी र म थियौँ अब अहिले त प्रभुजी संसार छोडिसक्नु भएको छ केही समय पहिला उहाँको चाहिँ गोलोक गाँसको कामना गर्न चाहन्छु म उहाँ चाहिँ मैले खुवाइरहेको थिएँ अनि उहाँको एसिस्टेन्ट उहाँको चाहिँ सेवक हुनुहुन्थ्यो साइडमा बसिराख्नु भएको थियो त्यो गन एकजना प्रभुजी चाहिँ गनिराख्नु भएको थियो कति गाँस खानुभयो भने उहाँले 26 गर्नुभयो चाहिँ भने ठुल्ठुलो गाँस पनि खानु हुँदैन सानो सानो खुवाउनुपर्छ अनि 26 गर्नु बिर्सनु भएछ अब महाराजको अगाडि बसेपछि महाराजको अब त्यो हाउभाउ हेरिसकेपछि अब खाने बेलामा पनि फेरि चकचक गर्नुहुन्छ आफ्नो शिष्यहरूसँग यसो लीलाहरू गरिराख्नुहुन्छ खान्न भन्नुहुन्छ प्रेम खोजिराख्नु कति प्रेम गर्छन् भनेर हेर्न खोज्नु भएको हुन्छ महाराजले 26 गएपछि बिर्सनु भयो पछि महाराजले गाली गर्नुभयो क्या उहाँले आजकल तँलाई त्यति गर्न पनि आउँदैन एउटा जिम्मेवारी दिएको छ जिम्मेवारी त पुरा गर्नुपर्छ भन्ने गाली गर्नु महाराजले अनि मैले किन गरिरहेको छ गाँस लेख्नुहुन्छ फेरि सबै अनि भर्याङ ओर्लियो भने कतिवटा भर्याङ ओर्लिएको छ सबै लेख्नुहुन्छ सिँढी अनि एक्सर्साइज गर्नुहुन्छ अनि यो कतिपटक गरेँ सबै यो पनि लेख्नुहुन्छ किन लेख्नुहुँदो रहेछ भने मैले पछि सोधेको पछि थाहा पाएँ मैले सोद्धाखेरि प्रत्येक गाँसमा एकपटक हरे कृष्ण महामन्त्र जप गर्नुहुँदो रहेछ एक गाँस खायो भने हरे कृष्ण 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 एउटा सिँढी ओर्लियो भने चाहिँ
हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे। अनि यसरी चाहिँ कति दिनमा पुरा क्यालकुलेसन हुँदो रहेछ कि कति माला जप गर्नुभयो भने। त्यही भएर उहाँहरूको जीवनबाट हामीले सिकिन्छ के सिक्नुपर्छ भने भगवान्को नाम मात्र एउटा साधन हो कि यो साधनले चाहिँ हामीले भगवान्को धाम लिएर जान सक्छ, यो संसारको यो चङ्गुलबाट यो मायाको चङ्गुलबाट बचाउने एउटा मात्र उपाय भगवान्को नाम हो। त्यही भएर हामी उहाँहरूबाट यो यस्तो सिक्नुपर्छ कि प्रभुपादले पनि त्यो सिस्टम बनाउनु भएको छ कि भगवान्को नाम हरे नामै म केवलम, भगवान्को नाम जप गर्नुपर्छ, भगवान्को नाम जप गरिसके पछाडि तीर्थ पद सेवाया भनेको भगवान्को चरण कमलको सेवा गर्न सकिन्छ। भगवान्को नाम जप गर्दै गइसकेपछि आफू प्युरिफाई हुँदै जान्छ, आफू शुद्ध हुँदै जान्छ, शुद्ध भइसके पछाडि भगवान्को सेवा गरिन्छ। भगवान्को सेवा राम्रोसँग गऱ्यो भने फेरि नाम जप गर्नु मन लाग्छ, यो अन्य अन्यस्त्रित सम्बन्ध छ एक आपसमा चाहिँ। नाम जप गऱ्यो भने सेवा गर्न मन लाग्छ, सेवा गऱ्यो भने नाम जप गर्न मन लाग्छ। त्यही भएर चाहिँ यो जीवनको उद्देश्य चाहिँ बनाउनको लागि प्रभुपादले हेर्नुभयो भने मैले अस्ति यो यात्रामा चाहिँ मैले यसो विचार गरेको, जसलाई केही कुरा थाहै छैन भगवान्को बारेमा, कृष्णको रामको विष्णुको बारेमा केही थाहै छैन जसलाई, यस्तो ठाउँमा गएर प्रभुपादले त्यो सिस्टम बनाउनु भएको छ, कसैलाई पनि थाहा छैन त्यहाँ कृष्णको हुनुहुन्छ, रामको हुनुहुन्छ, विष्णुको केही पनि थाहा छैन, होइन त्यहाँ संस्कार पनि छैन, केही पनि छैन। त्यो ठाउँमा गएर प्रभुपादले यो पुरा सिस्टम बनाइदिनु भएको छ कि उहाँहरूले मजाले हेर्नुभयो भने तपाईँहरू धाम जाँदाखेरि त्यहाँ देखिन्छ कि कति कति पुरा भगवान्को भक्तिमा रसमा डुबेका भक्तहरू देख्न पाइन्छ, विदेशी भक्तहरू पनि। भक्त विदेशी स्वदेशी त हुँदैन, भगवान्को भक्त हुन्छ, तर उहाँको जन्मको आधारमा हेऱ्यो भने विदेशमा जन्मेका व्यक्तिहरू पनि भगवान्को नाममा कीर्तनमा पुरा मजाले डुबेको, होइन वृन्दावनको लीलाहरू पनि पुरा सबै थाहा भएको उनीहरू, किनकि उनीहरू चाहिँ प्रभुपादजीको सिस्टममा छिर्नु भएको छ कि। प्रभुपादजीले बनाएको जुन सिस्टममा छिर्यो भने हामी चाहिँ केही गर्न जरुरी पनि छैन, एउटा सिस्टम बनाइदिनु भएको छ प्रभुपादजीले, त्यहीभित्र छिर्यो भने मात्रै पनि के हुन्छ, हाम्रो बिस्तारै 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 शुद्धिकरण भइरहेको हुन्छ। तर प्रोपर हुनुपर्छ हाम्रो व्यवहारहरू, हाम्रो भाव चाहिँ एकदम राम्रो हुनुपर्छ, त्यसमा छिरिसकेपछि आफ्नो शुद्धिकरणको लागि गर्न सक्नुपर्छ सबै कुराहरू। त्यसरी चाहिँ के हुन्छ, छिट्टो प्रगति हुन्छ। यहाँबाट आजको श्लोकमा यहाँ बताइएको छ कि भगवान्को भक्तिमय सेवासम्म उठाउँदैन भने जुनसुकै क्रियाकलापले पनि भगवान्को भक्ति गर्न भगवान्को सेवा गर्न चाहिँ हामीलाई प्रेरणा दिँदैन भने ती भौतिक जगतमा बन्धनको कारण बन्छन् भने। अब हामी खाना खान्छौँ, सिम्पल कुरा हो कि, खाना खान्छौँ, त्यही खाना चाहिँ अफर गरेर खायौँ, भगवान्लाई अर्पण गरेर खायौँ भने चाहिँ त्यसले बन्धनमा पार्दैन कि। तर त्यही खाना चाहिँ अर्पण नगरिकन खायौँ भने कर्म खाइन्छ। भगवान् गीतामा भन्नुभएको छ, जसले भगवान्लाई अर्पण गर्दैन त्यो चोर हो भन्नुभएको छ, भगवान्ले भन्नुभएको छ त्यहाँ। जुन कुरा चाहिँ भगवान्लाई अर्पणै नगरिकन खायौँ, भगवान्ले दिनुभएको सबै कुराहरू अर्पण गर्नु भनेको पर्मिसन माग्नु हो कि, म हजुरले दिएको कुरा चाहिँ के गर्दैछु, म यसलाई प्रयोग गर्दैछु, त्यसलाई स्वीकार गर्नुहोस्, पहिला तपाईँले स्वीकार गर्नुहोस्, त्यसपछि के हुन्छ त्यो कुरालाई चाहिँ म स्वीकार गर्छु भनेर। त्यही कुरा हो, नाच्ने हो त्यही कुरा, यहाँ नाच्यो भने फरक हुन्छ, डिस्कोमा नाच्यो भने फेरि फरक हुन्छ, त्यो कुराले कर्म लाग्छ। अब फेरि हरे कृष्णको कीर्तनमा नाच्नु भनेको अब डिस्कोमा नाच्नुभन्दा पनि बढी नाचिन्छ। बक्रेश्वर पण्डित हुनुहुन्थ्यो चैतन्य लीलामा, उहाँ 72 घन्टा नाच्नुहुन्थ्यो, कन्टिन्यू नाच्नुहुन्थ्यो, यस्तो नाच्नुहुन्थ्यो अरे कि रसी यस्तो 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 गरेर घुम्छ नि, उहाँ त रसी जस्तो घुम्नुहुन्थ्यो अरे, त्यो पुरा मान्छे नै देखिन्थेन अरे, यस्तो नाच्नुहुन्थ्यो 72 घन्टासम्म कुन नाच्छ, डिस्को गरेर नाच्नु सक्दैन। त्यसपछि अरू कुराहरू पनि हेर्नुभयो भने भारतीयहरू हुन्छ, सबै कुराहरू यस्तो सिस्टम छ प्रभुपादजीले बनाएको सिस्टम, यो सिस्टममा छिर्यौँ भने यो सिस्टमले हामीलाई कर्म गरिन्छ, हामी भक्ति गरिन्छ, सेवा गरिन्छ, यो कर्म धर्म वैराग्य यही कुराले चाहिँ हामीलाई वैराग्य ल्याउँछ भगवान्को सेवाले, सिस्टम त बनाइदिनु भएको छ। वैराग्य भइसकेपछि फेरि के गर्छौँ, अब गएर कति बस्दैन, जङ्गलमा गएर तपस्या गरेर म वैराग्य भएँ, अब दारी फाल्छु, कपाल पल्लो लामो दारी बनाएर कपाल बनाएर बस्छु, म अब आशीर्वाद बाबा भएर बस्छु पनि होइन, वैराग्य भइसकेपछि पनि के गर्छ फेरि, सेवा गर्न प्रेरणा दिन्छ। तपाईँ हेर्नुहोस् न, परम पूज्य गोपाल कृष्ण गोस्वामी महाराजले सधैँ मङ्गल आरतीको पूजाहरू गर्नुहुन्थ्यो, उहाँ त परमहंसको लेभलमा हुनुहुन्छ महाराज, प्रभुपादजीको शिष्यहरू सबैजना हुनुहुन्छ त्यो लेभलमा, तै पनि हेर्नुहोस् त परम पूज्य महावीर स्वामी महाराज, सबै महाराजहरू हेर्नुभयो भने जति पनि हुनुहुन्छ त्यो वैराग्यको पराकाष्ठामा हुनुहुन्छ उहाँहरूलाई, केही कुराले भौतिक कुराले असर पनि गर्दैन, तर पनि फेरि भगवान्को सेवा गर्नुभएको छ कि। किन गर्नुभएको छ भन्दा प्रभुपादजीले बनाएको सिस्टम छ, जुन सिस्टममा चाहिँ बस्नुभएको छ, प्रभुपादजीले बनाएको सिस्टम राम्रो लाग्छ। अहिले एउटा प्रचलन पनि चलिरहेको छ कि अब
परुखबाजीलाई छोडिदिने हिँड्ने त्यो पनि चलिरहेको छ। तर परुखबाजीको सिस्टम यस्तो छ कि तपाईँ हेर्नुभयो भने एकदम सजिलो तरिकाले सरल तरिकाले चाहिँ परुखबाजीले चाहिँ जीवात्मालाई भगवान्को भक्ति दिनुभएको छ एकदम सजिलो तरिकाले, एकदम सजिलो छ केही पनि छैन। तर यो प्रक्रियामा चाहिँ सधैँभरि हिँडिराख्न चाहिँ अब कहिले कहिले अल्छी लाग्न सक्छ, त्यही नाम जप गर्ने हो, त्यही अफर गर्ने हो, प्रसाद मङ्गलआरती बिहान बिहान कुद्ने हो, सधैँ नराम्रो लाग्न पनि सक्छ, अप्ठ्यारो लाग्न पनि सक्छ, जाडो बेलामा नुहाउन अलि गाह्रो हुनसक्छ, तर त्यसको पनि उपायहरू छन् फेरि सबै कुराहरूको। तर यो कुरामा, यो सिस्टममा चाहिँ बस्यो भने चाहिँ हेर्नुहोस् एकदमै सजिलो छ कि बिहान सुन्न पाइन्छ, भागवतम सुन्न पाइन्छ, पुस्तकहरू पढ्न रुचि छ भने पढ्न पनि पाइन्छ, भिडियो हेर्न रुचि छ भने जति दिन छन् भिडियो प्रत्येक सेन्टरका पुरै भिडियो भिडियो आउँछ, कति जिन्दगीभरि हेर्दा नि सिक्दैन। सबै कुरा चाहिँ यस्तो सिस्टम बनाइदिनु भएको छ कि त्यो यो सिस्टममा हामी बस्नुपर्छ र बारम्बार प्रत्येक दिन चाहिँ हामी परुपाजीसँग कृतज्ञता व्यक्त गर्नुपर्छ कि परुपाजी नभएको भए सायद हामी भक्तिमा भइन्थेन होला भनेर परुपाजीसँग प्रत्येक दिन कृतज्ञता व्यक्त गर्नुपर्छ र परुपाजीलाई प्रार्थना पनि गर्नुपर्छ कि परुपाजी हजुरले बनाएको जुन सिस्टम छ यो सिस्टमबाट मलाई कहिले पनि टाढा बस्नु नपरोस् भन्ने प्रार्थना गर्नुपर्छ। सावधान हुनुपर्छ भक्तिमा, यदि प्रार्थना गरेनौँ भने प्रार्थना वैष्णवहरूसँग पनि गर्नुपर्छ, परुपाजीसँग पनि गर्नुपर्छ, भगवान्सँग पनि प्रार्थना गर्नुपर्छ। यो प्रार्थना गरेनौँ भने कहिले कहिले हामी भक्तिमा प्रगति गर्दै गइसकेपछि आफै गरे जस्तो लाग्छ, मलाई आउँछ त्यस्तो भाव कहिले कहिले, मैले आफै आफ्नै कारणले गरिरहेको छु भनेर होइन। अनि त्यसपछि फेरि केही कुरामा ठक्कर खाइन्छ, ठक्कर खाएपछि ओहो होइन रहेछ त मैले आफै गरेको त, मेरो लागि त कोही भक्तहरू प्रार्थना गर्दैन, भक्तहरू हुनुहुँदो रहेछ, मेरो लागि चाहिँ परुपाजीको कृपा छ, गुरु महाराजहरूको कृपा छ, परुपाजीको शिष्यहरूको कृपा छ, अनि भगवान्को कृपा छ भनेर त्यसपछि थाहा हुन्छ। त्यही भएर चाहिँ प्रत्येक दिन चाहिँ भक्त तीर्थ स्वामी महाराजले भन्नुहुन्थ्यो कि म आज इस्कनमा चाहिँ नयाँ भक्त जोइन भइरहेको छु म भनेर परुपाजीसँग भगवान्सँग मेरो आज नयाँ दिन छ इस्कनमा भनेर प्रार्थना गर्नु जरुरी छ। यो प्रार्थना गऱ्यौँ भने सधैँ हामी परुपाजीको सिस्टममा बस्न सक्छौँ र सिस्टममा बस्यौँ भने चाहिँ हामी चाहिँ के हुन्छ भने बिस्तारै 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 प्रगति हुँदै जान्छ। प्रयास पनि गर्नुपर्छ, इन्द्रियका विषयहरूलाई छोड्ने प्रयास पनि गर्नुपर्छ, र छोड्ने प्रयास भन्दा पनि उपदेश अमृत हेऱ्यो भने त्यहाँ चाहिँ बाचो बेगम भनेर पहिलो श्लोकमा पहिलो नम्बरमा आउँछ कि वचनको बेगलाई रोक्नुपर्छ भनेर, रोक्नुपर्छ भनेको चाहिँ चुप लगाएर बस्नुपर्छ भनेको होइन, त्यसलाई भगवान्को भक्तिमा लगाउनुपर्छ भनेर भनेको। त्यही भएर इन्द्रियलाई छोड्नु नगर्नु भन्दा पनि यिनले त गर्नै खोज्छ कि, आँखाले हेर्नै खोज्छ कि, नाकले सुँग्नै खोज्छ, जिब्रोले खानै खोज्छ, बोल्नै खोज्छ, कानले सुन्नै खोज्छ। यी कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, सबै मन कृष्ण पदार बिन्दाय बचाम सुवैकुण्ठ गुणानु वर्णन, अम्बरीष महाराजले जस्तै सबै कुरालाई चाहिँ भगवान्को भक्तिमा लगाउने प्रयास गर्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद कि ग्रन्थराज श्रीमद् भागवतम कि केही प्रश्न टिका टिप्पणीहरू छन् भने अस्ति एकजना प्रभुपादीको शिष्य हुनुहुन्छ, मुकुन्द दत्त प्रभुजी हुनुहुन्छ, शरदीय मुकुन्द दत्त प्रभुजी हुनुहुन्छ, वृन्दावन बस्नुहुन्छ, वृन्दावन टेम्पलमा केही समय उहाँ पहिला प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, अहिले अहिले को हुनुहुन्छ थाहा छैन। उहाँको एउटा प्रवचन गर्नुभएको थियो उहाँले एक ठाउँमा, उहाँले के गर्नुभएको थियो भने यही कुरा मैले भने यही कुरालाई यो बारम्बार गरिराख्नुपर्छ भनेर चाहिँ भक्ति तीर्थ स्वामी महाराजको एउटा पुस्तकमा मैले के पाएको थिएँ भने उहाँले चाहिँ चारवटा सिद्धान्तहरू भन्नुभएको छ कसरी समुदाय बनाउने भनेर। त्यो सिद्धान्त चाहिँ उहाँले भन्नुभएको छ कि दिनदिनै पढ्नुपर्छ भनेर भन्नुभएको छ। जस्तो हामीले यो गुरु पूजाहरू सबै कुराहरू दिनदिनै गर्छौँ नि, त्यो सिस्टम हो कि खासमा त्यो त्यही कुरालाई पनि भक्ति तीर्थ स्वामी महाराजले भनेको कुरालाई पनि दिनदिनै रिमाइन्डर गर्नु पऱ्यो कि, पढ्नु पऱ्यो दिनदिन, कहीँ लेखेर नोट बनाउनु पऱ्यो, पढ्नु पऱ्यो, कहीँ टाँस्नु पऱ्यो ठ्याक्क आफूले देख्ने ठाउँमा, त्यो सुनिराख्नु पऱ्यो, पढिराख्नु पऱ्यो, त्यो भावना चाहिँ हुनु पऱ्यो। र सबभन्दा ठुलो कुरा चाहिँ कृतज्ञता भयो भने चाहिँ यो कुरा आउँछ भने, अब कृतज्ञता चाहिँ भगवान्सँग परुपाजीसँग
आफ्नो वरिपरि भएका वैष्णवहरूसँग त्यही भक्ति तीर्थ स्वामी महाराजकै पुस्तकमा चाहिँ हामीले गरेको भक्तिमा प्रगति भएको कुरालाई लिएर पनि हाम्रो वरिपरि भएका भक्तहरूसँग हामी कृतज्ञता हुनुपर्छ भन्नुहुन्छ। यो कृतज्ञता भयो भने चाहिँ यो भावना आउँछ र दिनदिनै प्रायः सुनिराख्नुपर्छ, प्रायः भनिराख्नुपर्छ, प्रायः पढिराख्नुपर्छ। यो कुरा पढ्दा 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 हुने कुरा एक दिनमा चाहिँ यो सम्भव हुँदैन। एकैचोटि पढ्यो बस त्यसपछि जीवनभरि हाम्रो त्यो सिस्टममा छिर्दैन, हाम्रो गाह्रो छ, करप्टेड छ सबै फाइलहरू। यसमा चाहिँ यसलाई स्क्यान गर्दै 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 गइसकेपछि बिस्तारै बिस्तारै हुन्छ। र सबभन्दा ठुलो कुरा चाहिँ यसलाई नियमित हुनुपर्छ र साथसाथमा चाहिँ हाम्रो भक्तजनहरूसँग चाहिँ कृतज्ञता पनि हुनुपर्छ कि प्रत्येक भक्तहरूसँग वरिपरि भएका भक्तहरूसँग सबैको थाहा छैन हाम्रो लागि कसले के प्रार्थना गर्नुभएको हुन्छ भनेर। भक्तिमा टिक्नको लागि सबैको प्रार्थनाहरूले हामी टिकिराखेको पनि हुनसक्छौँ। त्यो सोच्यौँ भने त्यही तृणन्द पिसुनि छैन, तर पिसै छुन, अमानिन मानदैन, कृतनीय सदाहारी हुन्छ। यो विनम्र भयो भने चाहिँ हामीलाई त्यो भावना आउँछ। त्यो भावना आउनको लागि चाहिँ सजिलो चाहिँ छैन। म पनि प्रयास गर्छु, एक दिन सुन्छु, अनि त्यो पढ्न बिर्सियो भने बिर्सिन्छ। म त 10 वर्ष 15 वर्ष पहिला आएको, एक आज मात्रै आएको भन्ने भावना आउँछ फेरि। त्यो डेट सम्झिन्छ कि म एक्सनमा आएको डेट 2066 यति सालमा आएको म एक्सकनमा। आफ्नो बर्थ डेट बिर्सिन्छ, बरु स्कुलमा आएको डेट सम्झिन्छ, अनि त्यसपछि 15 वर्ष पहिला आएको भन्ने हुन्छ नि। त्यो भावना चाहिँ, त्यो भावनाले चाहिँ प्रगति गर्न दिँदैन। त्यही भएर चाहिँ यो दिनदिनै सुन्नुपर्छ, पढ्नुपर्छ, जबरजस्ती भयो नि गर्नुपर्छ। एकचोटि चाहिँ बिहानमा उठेर जस्तो गायत्री जपिन्छ 3 पटक, यो पनि दिनमा 3 पटक जप्ने सिस्टम बनायो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ। हरे कृष्ण शिल प्रभुपाद कि। नाम भी लोग करेगा।